पहिलो एपिसोडबाटै लगभग सबै सुनिरहेको छु, कुनै एउटा चाहिँ एउटा दुइटा खाटोखुटो निश्चय भयो होला होइन, नभए लगभग सबै सुनिरहेको छु, बडा मजा आइरहेको छ राति। प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? प्रतिक्रियाहरू एकदम राम्रो। मैले साया वाचन सुरु हुनुभन्दा अगाडि पनि सोसियल मिडियाहरूमा हल्लाखल्ला गर्ने गर्थेँ, अनि कस कसले सुन्दै हुनुहुन्छ भनेर म त्यहाँ कमेन्ट पनि गरिरहेको हुन्थेँ, अनि पाठकहरूले भन्नुहुन्थ्यो म सुन्दैछु, फलान ठाउँमा चाहिँ टिपेन, चिलान ठाउँमा टिप्यो, मजा आइरहेछ, आदि इत्यादि खालका चाहिँ यो आइरहेछ। अब युट्युबमा पुरा कहिले आउँछ लगायतका कमेन्टहरू चाहिँ पाठकहरूले गरिरहनु भएको छ। तपाईँका पुस्तकहरूमा कथा सङ्ग्रह एउटा, कथाकी पात्र, त्यसपछि सरल, त्यसपछि साया, र अहिले पछि आएर मनसुन उपन्यास, तिनवटा उपन्यास लेखिसक्नुभयो। एउटा भन्छन् नि, प्रशंसा मात्रै भयो भने पनि मान्छे साह्रै मातिन्छ अरे, आलोचना मात्रै बढी भएको भए भयो र प्रशंसै भएन भने पनि फेरि मान्छेलाई जीवन जिउन गाह्रो छ। तपाईँको व्यक्तित्व मैले यी श्रृङ्खलाहरू वाचन गरिरहँदा मैले पाएको प्रतिक्रियामा चाहिँ प्रशंसा सँगसँगै आलोचना पनि सँगै आएको छन्, र तपाईँलाई प्रशंसा गर्नेले पनि अति प्रशंसा गरेका छन्, आलोचना गर्नेहरूले पनि छोडेका छैनन्। कसरी थाम्नुहुन्छ व्यक्तित्व? यो चाहिँ दुइटालाई ब्यालेन्स गरेर लानुपर्छ। जस्तो यहाँले भन्नुभएको जस्तै प्रशंसा मात्रै आइरह्यो भने पनि त्यो एकदम मोनोटोनस हुन्छ, झ्याउ लाग्नु थाल्छ कि कति एउटै चिज मात्रै आएको, जस्तो कि अब थ्याङ्क यू भन्दा भन्दा मलाई रिप्लाई गर्दा गर्दा चाहिँ अल्छी लाग्नु थाल्छ कहिलेकाहीँ, अनि त्यसको बिचमा पक्कै एउटा गाली आउँछ, त्यसले चाहिँ अलिकति एकदम कस्तो भन्ने शरीरलाई नै एकदम जुर्मुराउने किसिमको बनाउँछ, ओहो भन्ने टाइपको, अनि त्यसले गर्दाखेरि अलिकति केही फरक चाहिँ हुन्छ, केही फरक अनुभव चाहिँ आउँछ। तर सधैँभरि गाली मात्रै आइरह्यो, आलोचना मात्रै आइरह्यो भने त्यसलाई पनि ठेक्न गाह्रो हुन्छ, किनभने हामीलाई अगाडि बढ्नको लागि दुवै चिज चाहिन्छ, प्रशंसा पनि चाहिन्छ र हामीलाई आलोचना पनि छ। आलोचना कस्तो चाहिन्छ भन्दाखेरि स्वस्थ आलोचना चाहिन्छ, म स्वस्थ आलोचनाको जहिले पनि खुलेर स्वागत गर्छु। फेरि सायाको बारेमा प्रतिक्रिया तपाईँले पाउनुभएको छ कस्तो छ पाठकहरूबाट? सायाको प्रतिक्रिया चाहिँ यो किताब कहिले आयो र कहिले यसले प्रतिक्रिया पाइरहेछ भन्ने चिजमा भर पर्दो रहेछ। सुरुमा आउँदाखेरि अलिकति बढी आलोचनाको पक्षले चाहिँ बढी मलाई घेरेको थियो भने अहिले यतिखेर आएर सायाको एकदम राम्रो रिस्पोन्स आएर, सायद श्रुति सम्वेकमा वाचन भएर पनि हुनसक्छ, अथवा चाहिँ लेखकको एउटा नयाँ किताब आउँदाखेरि पुरानो किताबले चाहिँ बढी प्रशंसा पाउँछ, त्यो नयाँ किताब चाहिँ अलिकति आलोचनाको घेरामा पुग्ने खालको एउटा यो पनि हुँदो रहेछ। यो समरलभ आउँदाखेरि पनि त्यसले एकदम आलोचना खेप्या थियो, साया आइसकेपछि समरलभ एकदम राम्रो भनियो, अनि साया त्यस पछाडि मनसुन आयो, मनसुन अहिले आएको बेलामा मनसुनको 50-50 गाली पनि आइरहेको छ, प्रशंसा पनि आइरहेको छ, तर प्रशंसा अलिक बढी देखिरहेको छु मैले चाहिँ, मैले साया चाहिँ अहिले एकदम 90% जस्तो चाहिँ यसको चाहिँ राम्रो रेस्पोन्स मैले देखिरहेको छु। तपाईँलाई मैले तपाईँ आउँदै हुनुहुन्छ भनेर फेसबुक पेजमा स्ट्याटस राखिसकेपछि मिश्रित प्रतिक्रियाहरू आएको छन्। ओहो आज सुबिनको कुरा सुन्न पाइने भयो, ल यस्तो प्रश्न सोधिदिनुहोस् भन्नेहरू पनि छन्, अनि त्यहाँबाट आलोचनाका पनि छन्। म आलोचनाकैबाट एउटा सोधौँ, प्रशंसाको कुरा गर्दै गरौँला। पुस्तकको स्तर किन खस्केको? सेलिब्रिटी भएपछि त झन् बढ्नुपर्ने होइन र, समरलभ भन्दा साया र साया भन्दा मनसुन खस्क्यो भनेर प्रकाश अल्बर्ट सापकोटाले सोध्नु भएको छ। प्रकाशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, मैले अहिले भर्खर तपाईँको प्रश्न देख्नुभन्दा सुन्नुभन्दा अगाडि पनि यही कुरा भनिराखेको थिएँ, किताब जुन किताब त्यो बेला आउँछ राइट टाइममा, त्यो बेलामा कति मानिसहरूलाई त्यो किताब मन पर्दैन, तपाईँलाई म तपाईँ बारेमा के ढुक्क हुन्छु भने मेरो अर्को किताब आइसकेपछि तपाईँलाई मनसुन एकदम मनपर्ने किताब थियो भन्नुहुन्छ, त्यो किताबलाई आलोचना गर्ने त्यो खालको एउटा हुँदो रहेछ जस्तो लाग्छ मलाई, मलाई पनि हुन्छ त, मैले त यो आम मान्छेको मनोविज्ञान केलाएर मैले यो कुरा विश्लेषण गरिरहेको छु। मलाई नयाँ पुराना लेखकहरूले चाहिँ अब 5, 7, 8, 10 किताब लेखिसक्नु भएको हुन्छ, पहिलो किताब नै राम्रो थियो, त्यसपछि दोस्रोमा अलिक कम भयो, तेस्रोमा त झनै कम भन्ने खालको चाहिँ त्यो भेटिन्छ। त्यो चाहिँ एउटा हामीलाई हाम्रो स्वभाव के हुन्छ भने हामीलाई पास्टमा बाँच्न बढी मनपर्छ, कति मान्छेलाई अतीतमा बाँच्न मनपर्छ, त्यो पुरानै चिज राम्रो थियो, त्यो पुरानै कुराहरू राम्रा थिए है, पुरानै साथीहरू राम्रा थिए, पुरानै चिजहरू राम्रा थिए, यो खालको कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ स्तरको कुरा यहाँले गर्नुभयो, टेस्ट अलिक फरक फरक पर्छ, किनभने कुन समयमा कुन चिजले कसलाई बढी छुन्छ भन्ने कुरा चाहिँ त्यो भर पर्दो रहेछ, कति मान्छेलाई राम्रो छ, कतिलाई मनसुन राम्रो लागिरहेछ, कतिलाई साय नै राम्रो भन्ने भइरहेछ, फरक फरक किताबका फरक फरक स्वाद र फरक फरक पाठक। मैले मेरो फेसबुक पेजहरूमा पनि सोधिरहेको, मलाई नै सायद त्यो सबै उत्तर दिने मान्छे पनि ठान्नुहुन्छ होला वाचन गरिसकेपछि, सोध्नुहुन्छ यो कथाहरू रियल हो कि यो चाहिँ कल्पना गरिएको पात्र हो भनेर धेरैले सोध्नु भएको छ, तपाईँ उत्तर दिनुहोस् न आज। मेरा किताबहरूमा आउने पात्रहरू प्रायः त काल्पनिक नै हुन्, तर म काल्पनिक भन्नेमा उडन्ते कुरा चाहिँ म लेख्दिनँ, मैले लेख्ने किताब का पात्रहरूमा पाठकहरूले आफूलाई भेट्टाउनु पर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ, र धेरैभन्दा धेरै पाठकले
मलाई के भन्नुहुन्छ भने तपाईँले चाहिँ मेरो कथा लेखिदिनु भयो भनेर भन्नुहुन्छ। यसको माने के हो भने पात्र अलिकति काल्पनिक हुन्छ, अलिकति रियल पनि हुन्छ। जस्तो कि हरेक पात्रहरूमा म कतै न कतै म आफै पनि घुसिरहेको हुन्छु, मेरो आफ्नो कुराहरू त्यो पात्रमा मैले थुपरि पनि रहेको हुन्छु भने मिश्रित कुराहरू हुन्छ, त्यसरी लेखिरहेको हुन्छ। मनसुनभित्र चाहिँ के छ तपाईँले भन्न सक्नु सम्मको लेभलसम्मको कुरा गर्दा? धेरैले मनसुन पढ्दै भन्छन् मलाई, यहाँ पनि भनिरहनु भएको छ अहिले भर्खरै फेसबुकमा पनि मैले देखिरहेको छु। मलाई पनि त्यस्तै प्रतिक्रिया आएको छ, मनसुन कहिले वाचन हुन्छ सुखी समयमा भने मैले उहाँहरूलाई चाहिँ केही वर्ष पुर्नुहोस् भनेर भनिसकेको छु। मनसुन पनि एउटा प्रेम कथा हो। प्रेम कथा यस यो किन फरक छ समर लभ र साया भन्दा भन्नुहुन्छ भने यसमा चाहिँ बढीभन्दा बढी एकतर्फी प्रेम हावी भएको छ। यसमा चाहिँ प्रेम एकदमै अस्थिर चिज हो भन्ने मैले देखाउन खोजेको छु।